सत्ययुगी संसार आउँदै छ, कलियुगी दुनिया जादै छ। सत्ययुगी संसार आउँदै छ, कलियुगी दुनिया जादै छ। निदबाट ब्युझौ सबै मिरमिरे उज्यालो हुँदै छ। सत्ययुगी संसार आउँदै छ। कल्पको संगम बेला सद्गति दाता आएका छन्। कल्पको संगम बेला सद्गति दाता आएका छन्। आत्मालाई पावन बनाउन राजयोग उनले सिकाउँदै छन्। आत्मालाई पावन बनाउन राजयोग उनले सिकाउँदै छन्। शिवमा हरदम यो मन लगाऊ, अँध्यारो रात जाँदैछ। निदबाट ब्युझौ सबै मिरमिर उज्यालो हुँदैछ। सत्ययुगी संसार आउँदै छ। व्यर्थको चिन्तन छोडेर शुभ संकल्प चलाओ। व्यर्थको चिन्तन छोडेर शुभ संकल्प चलाओ। चिनेर स्नेहका सागर उनैमा दिल बसाओ। चिनेर स्नेहका सागर उनैमा दिल बसाओ। स्वर्णिम सुन्दर दुनियाको मूल ढोका अब खुल्दैछ। निदबाट ब्युझौ सबै मिरमिर उज्यालो हुँदैछ। सत्ययुगी संसार आउँदैछ, कलियुगी दुनिया जाँदैछ। सत्ययुगी संसार आउँदैछ, कलियुगी दुनिया जाँदैछ। निदबाट ब्युझौ सबै मिरमिर उज्यालो हुँदैछ। सत्ययुगी संसार आउँदैछ। ओम शांति। आज मीठे प्यारे बाबाको महावाक्य रहेको छ 2077 साल जेठ 20 गते मंगलबार, तदनुसार 2/6/2020 को। बाबा आज हामीलाई मुख्य सारमा भन्दै हुनुहुन्छ, मीठे बच्चे तिमी सारा विश्वमा शान्तिको राज्य स्थापना गर्नेवाला बाबाको सहयोगी हो। अहिले तिम्रो सामुन्ने सुख शान्तिको दुनिया छ। बाबा आज हामीलाई मुख्य सारमा भन्दै हुनुहुन्छ, मीठे बच्चे तिमी सारा विश्वमा शान्तिको राज्य स्थापना गर्नेवाला बाबाका सहयोगी हो। हामी नै बाबाको बच्चाहरू, जो बाबाबाट अहिले ज्ञान सुन्दैछौँ, बाबाबाट आफूमा शक्ति भर्दैछौँ, पवित्रताको बल भर्दैछौँ, यसैको आधारद्वारा बाबाले हामीलाई निमित्त बनाउँदै हुनुहुन्छ नयाँ दुनियाँको स्थापनाको लागि, जहाँ सुख र शान्ति अपार हुन्छ।
अहिले तिम्रो सामुन्ने सुख शान्तिको दुनिया छ। बाबा हामीलाई भन्दै हुनुहुन्छ कि हामी अहिले हेर्दाखेरि संसारमा कलियुगी दुनियाँ चले तापनि जहाँ दुःख अशान्ति अपार छ, तर नयाँ दुनियाँ हाम्रो सामुन्ने छ। ज्ञानको दृष्टिकोणले हेर्दाखेरि अहिले ड्रामाको चक्र अनुसार हामी त्यो दुनियाँमा जाँदैछौँ जहाँ सुख र शान्ति भरपूर हुनेछ। बाबा प्रश्नमा सोध्नुहुन्छ, बाबाले बच्चाहरूलाई के को लागि पढाउनुहुन्छ, पढाइको सार के हो? बाबाले बच्चाहरूलाई के को लागि पढाउनुहुन्छ, पढाइको सार के हो? बाबा उत्तरमा बताउनुहुन्छ, बाबाले आफ्ना बच्चाहरूलाई स्वर्गको राजकुमार विश्वको मालिक बनाउनको लागि पढाउनुहुन्छ। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, पढाइको सार हो दुनियाँका सबै कुरालाई छोडिदेऊ। यस्तो कहिल्यै पनि नसम्झ, मेरो पासमा करोड छ, लाख छ, हातमा केही पनि आउने छैन, त्यसैले राम्रोसँग पुरुषार्थ गर, पढाइमा ध्यान देऊ। बाबा हामीलाई प्रश्न उत्तरमा यो बताउनु खोज्दै हुनुहुन्छ कि हामी अहिले जुन पढाइ पढ्दैछौँ, यसको मुख्य लक्ष्य नै हो नयाँ दुनियाँको अर्थात् स्वर्गको राजकुमार विश्वको मालिक बन्ने, र यसैको लागि नै बाबाले हामीलाई तयार गर्दै हुनुहुन्छ। बाबा भन्नुहुन्छ कि पढाइको सार नै मुख्य रूपमा हो कि दुनियाँको सबै कुरालाई बिर्सिदिनु, अर्थात् यो संसार जुन विनाशलाई प्राप्त गर्दैछ, यो विनाशी कुराहरूबाट आफ्नो मन बुद्धिलाई हटाइदिनु। त यस्तो कहिले पनि हामीले सम्झिनु छैन कि मेरो पासमा यति धन सम्पत्ति छ, यो छ, त्यो छ, अझै धेरै कुरा गर्न बाँकी छ। बाबा बताउनुहुन्छ कि अब यो सबै केही रहनेवाला छैन, त्यसैले राम्रोसँग पुरुषार्थ गरेर पढाइमा हामीले ध्यान दिनु छ। गीत छ आखिर वह दिन आया आज। शान्ति। बच्चाहरूले गीत सुन्यो, आखिर विश्वमा शान्तिको समय आयो। सबैले भन्छन् विश्वमा कसरी शान्ति होला, फेरि जसले ठीक राय दिन्छन् उनीहरूलाई इनाम दिन्छन्। नेहरूले पनि राय दिन्थे, शान्ति त भएन, केवल राय दिएर गए। आपसमा यस संसार अहिले जुन विकराल अवस्थामा छ, त्यो बेलामा
आपसमा हरेकले प्रश्न सोध्ने गर्छन् कि शान्तिको स्थापना कसरी हुन सक्छ, के गर्नुपर्छ भनेर। त्यसबीचमा जब कसैले त्यो राय दिने गर्छ, त्यो कुरा निकाल्ने गर्छ कि यसरी शान्तिको स्थापना हुन सक्छ भनेर, तब अनेक व्यक्तिहरूलाई जुन पुरस्कारहरू त दिने गरिन्छ, तर बाबा सोध्नुहुन्छ कि राय मात्रै त दिइन्छ तर शान्ति कहाँ स्थापना भएर। अहिले तिमी बच्चाहरूको बुद्धिमा छ, कुनै समयमा सारा विश्वभरि सुख शान्ति सम्पत्ति आदि थियो, त्यो अहिले छैन। बाबाले हामीलाई ज्ञान दिनुभयो कि बच्चाहरूमा अहिले विशेष रूपमा बुद्धिमा छ कि नयाँ दुनियाँको जुन स्थापना हुँदैछ त्यो पहिले पनि थियो, जहाँ सुख शान्ति र सम्पत्ति अपार थियो, अब फेरि हुन्छ, चक्र त फिर्छ नि। यो कुरा तिमी संगमयोगी ब्राह्मणहरूको बुद्धिमा छ, तिमीलाई थाहा छ भारतवर्ष फेरि सुनको पंक्षी बन्छ, भारतवर्षलाई नै सुनको पंक्षी भनिन्छ। महिमा त गर्छन् केवल भनाई मात्र भन्ने त गरिन्छ। भारत खण्ड त्यो एकदम धनवान खण्ड थियो, प्रख्यात खण्ड, जहाँ सम्पत्ति अपार थियो, सुख अपार थियो भनेर, सुनै सुनको महल जहाँ थियो, देवी देवताको निवास स्थान थियो भनेर। तर भनाईमा मात्रै भन्ने गर्छन्, मान्ने गर्छन्, तर बुझेका भन्ने छैनन्। बाबु बताउनुहुन्छ, तिमीले त अहिले यथार्थमा पुरुषार्थ गरिरहेका छौ, जानेका छौ बाँकी केही दिन मात्र छ, त्यसैले नर्कका सबै दुःखको कुरा भुलिन्छ। तिम्रो बुद्धिमा अब सुखको दुनियाँ सामुन्ने छ, जसरी पहिला बेलायतबाट फर्कदा सम्झन्थे अब पुग्न केही समय मात्र बाँकी छ, किनकि पहिला बेलायतबाट आइपुग्न धेरै समय लाग्थ्यो, अहिले त हवाई जहाजबाट छिट्टै पुग्छन्। बाबा उदाहरण बताउँदै हुनुहुन्छ, जसरी कोही स्वदेश छोडेर विदेश जान्छन् भने आफ्नो फेरि पनि स्वदेश फर्किने क्रममा याद रहन्छ कि अब केही समय मात्रै बाँकी छ घर पुग्नको लागि। त्यसरी नै हाम्रो पनि अब नयाँ दुनियाँ सामुन्ने छ, अहिले हामी दुःखको दुनियाँमा होला जहाँ हामी पुरुषार्थ गर्दैछौँ, तर ज्ञानले यो भन्दोरहेछ कि हामी नयाँ दुनियाँमा अब जाँदैछौँ, जहाँ सुख शान्ति धेरैभन्दा धेरै हामीलाई प्राप्त हुनेछ। अहिले तिमी बच्चाहरूको बुद्धिमा छ, अब हाम्रो सुखको दिन आउँदैछ जसको लागि पुरुषार्थ गरिरहेका छौँ। बाबाले पुरुषार्थ पनि धेरै सहज बताउनु भएको छ। ड्रामा अनुसार कल्प पहिला जस्तै यो निश्चित छ। तिमी देवता थियौ, देवताहरूका कति धेरै मन्दिर बनाइरहेका छन्, बच्चाहरूले जानेका छन्, यी मन्दिर आदि बनाएर के गर्ने, बाँकी कति दिन छ र। तिमी बच्चाहरू ज्ञानका अधिकारी हो, दुनियाँमा भक्तिको लागि अनेक कार्यहरू त्यो चलिरहेको छ, जसरी मन्दिरहरू अनेक बनिरहेको छ, जहाँ भक्ति अझै विख्यात रूपमा बढ्दै जाने क्रममा छ। तर बाबा बताउनुहुन्छ, हामी बच्चाहरूलाई यो ज्ञान जब आएको छ भने यो भक्तिको जति पनि कार्यहरू हाम्रो बुद्धिबाट निस्कन्छ, अर्थात् हामी देवताको पूजा मात्रै नगरेर देवता समान बन्ने त्यो पुरुषार्थ गर्नेछौँ। बाबा भन्नुहुन्छ, भनिन्छ पनि परमपिता परमात्मा सर्वशक्तिवान अलमाइटी अथोरिटी हुनुहुन्छ, उनीहरू हुन् भक्तिका अथोरिटी। बाबालाई भनिन्छ अलमाइटी अथोरिटी, तिमी बच्चाहरू नम्बरवार पुरुषार्थ अनुसार बनिरहेका छौ। बाबा हुनुहुन्छ सबैभन्दा उच्च सर्वोच्च सत्ता स्वयं, जो सर्वशक्तिवान हुनुहुन्छ। त उही बाबासँग जब हामी मन बुद्धिको तार जोड्छौँ, बाबासँग योग लगाउने गर्छौँ, बाबालाई प्यारले याद गर्छौँ भने उहाँमा भएको शक्तिहरू हामीमा पनि जब आउँछ भने पुरुषार्थ अनुसार हामी पनि बाबा समान बन्नेछौँ। बाबा भन्नुहुन्छ, तिमीलाई सृष्टिको आदि मध्य अन्त्यको ज्ञान छ,
जानेका छौ हामीले बाबाबाट वर्षा लिनको लागि पुरुषार्थ गरिरहेका छौँ। जो भक्तिका अथोरिटी छन् उनीहरूले सबैलाई भक्ति नै सुनाउँछन्। दुनियाँमा जति पनि भक्तिका अधिकारीहरू, जति पनि आफूलाई भक्तिको उच्च श्रेणीमा जसले भक्तमालामा जसले राखेका हुन्छन्, त्यस्तै उहाँहरूले पनि आफूले जुन सिक्नुभएको, सुन्दै आउनुभएको कुरा आफ्नो भक्तजनहरूलाई, अन्य भक्तजनहरूलाई त्यही शिक्षा, त्यही ज्ञानको, जुन भक्तिकै कुराहरू नै सुनाउने गर्नुहुन्छ। अनि तिमी ज्ञानका अधिकारी हो, त्यसैले ज्ञान नै सुनाउँछौ। भक्ति र ज्ञानमा यसरी भिन्नता बाबा हामीलाई बताउँदै हुनुहुन्छ। सत्युगमा भक्ति हुँदैन, पुजारी कोही पनि हुँदैन, पूज्य नै पूज्य। आधा कल्प हुन्छन् पूज्य, आधा कल्प हुन्छन् पुजारी। तिमीहरू नै जब पूज्य थियो तब स्वर्ग थियो, अहिले भारतवर्ष पुजारी नर्क बनेको छ। तिमी बच्चाहरूले अहिले यथार्थमा जीवन बनाइरहेका छौ। नम्बरवार पुरुषार्थ अनुसार सबैलाई सम्झाइरहन्छौ र उन्नति गरिरहन्छौ। यथार्थ रूपमा आफ्नो कौडी तुल्य जीवनलाई, जहाँ कुनै पनि गुण थिएन, शक्ति थिएन, त्यस्तो जीवनलाई हामीले हीरा तुल्य बनाउँदैछौँ। बाबाको श्रीमत अनुसार ज्ञानमा चल्दै, धारणामा ल्याउँदै, र त्यो अनुसार अरूलाई पनि हामी जब यो कुराहरू सम्झाउँछौँ, सम्झाउने गर्छौँ भने उन्नति एक आपसमा हामी गरिरहन्छौँ। ड्रामामा पहिलादेखि नै निश्चित छ, ड्रामाले तिमीलाई पुरुषार्थ गराइरहन्छ र तिमीले गरिरहन्छौ। जानेका छौ ड्रामामा हाम्रो अविनाशी पाठ छ, दुनियाँले यी कुरालाई के जानोस्। ड्रामा दुनियाँले यी कुरालाई के जानोस्, हाम्रो नै ड्रामामा पाठ छ। यो सृष्टि चक्र घुमिरहन्छ, यो विश्वको इतिहास भूगोल तिमी बाहेक अरू कसैलाई थाहा छैन। उच्च भन्दा उच्च को हुनुहुन्छ दुनियाँमा कसैले जान्दैन। ऋषि मुनि आदिले पनि भन्छन् हामी जान्दैनौ, नेति नेति भन्थे नि। ऋषि मुनि आदिहरूले पनि जति आफूले साक्षात्कार गर्नुभयो, जान्नुभएको कुराहरू बताएर त जानुभयो, तर अन्त्यमा यसरी टुङ्ग्याउनु भयो कि योभन्दा धेरै हामीले जानेका छैनौँ, योभन्दा धेरै ज्ञान अब स्वयं भगवानले नै आएर बताउन सक्नुहुन्छ। रचना र रचताको ज्ञान हामीलाई योभन्दा धेरै थाहा छैन भनेर नेति नेति जसरी भनेर जानुभयो। अहिले तिमी बच्चाहरूलाई थाहा छ उहाँ रचयिता बाबा हुनुहुन्छ, हामीलाई पढाइरहनु भएको छ। यो पनि बाबाले पटक पटक सम्झाउनु भएको छ, यस यहाँ बस्दा देही अभिमानी भएर बस। बाबा पटक पटक हामीलाई बीच बीचमा सम्झाउने पनि गर्नुहुन्छ ज्ञान दिने क्रममा, कि बच्चे जब हामीलाई, हामी ज्ञानलाई श्रवण गर्नेछौँ त्यो बेला हामी देही अभिमानी भएर स्थित रहनुहोस्। एक बाबाले नै राजयोग सिकाउनुहुन्छ र विश्वको इतिहास भूगोल सम्झाउनुहुन्छ। बाबा भन्नुहुन्छ म कुनै मनको कुरा जान्ने थट रिडर होइन, यति ठुलो दुनियाँ छ यसलाई बसेर के जान्न सकिन्छ र यति संसारमा यति धेरै मनुष्य आत्मनहरू छन्, त्यो सारा मनुष्य आत्माहरूको मनमा के चलिरहेको छ त्यो बसेर सुन्ने बाबाको कार्य होइन। बाबाले त स्वयं भन्नुहुन्छ म ड्रामा अनुसार तिमीलाई पावन बनाउन आउँछु, ड्रामामा मेरो जुन पार्ट छ त्यही खेल्न आउँछु। आत्मामा भएको मनको कुरालाई जानेर बस्ने होइन, तर भगवानको सत्य कर्तव्य नै हो। जब पतित संसार तमो प्रधान बन्न जान्छ तब नयाँ दुनियाँको स्थापना गर्नु, त्यही पतितलाई पावन बनाउनु नै बाबाको कर्तव्य हो।
बाकी म कुनै मनको कुरा जान्ने वाला होइन, बताउँछु मेरो के पार्ट छ र तिमीले के पार्ट खेलिरहेका छौ। तिमीले यो ज्ञान सिकेर अरूलाई सिकाइरहेका छौ। मेरो पार्ट नै हो पतितलाई पावन बनाउनु। यो पनि तिमी बच्चाहरूलाई थाहा छ, तिमीले तिथि मिति आदि सबै जानेका छौ। दुनियाँमा कसैले कहाँ जानेका छन् र? भगवान आउनुहुन्छ भनेर त गायन गरिन्छ, तर कुन समयमा आउनुहुन्छ, कुन बेलामा आएर हामीलाई त्यो उद्धारको कार्य गर्नुहुन्छ, हाम्रो निमित्त नयाँ दुनियाँमा लानको लागि पतितबाट पाहुनले आएर कसरी पतित पाहुनले आएर कसरी पतितबाट पाहुन बनाउनुहुन्छ, यो कुरा दुनियाँमा जानेका छैनन्। तिमीलाई बाबुले सिकाइरहनु भएको छ र फेरि तिमीलाई बाबुले सिकाइरहनु भएको छ, फेरि जब चक्र पूरा हुन्छ तब बाबा फेरि आउनुहुन्छ। त्यस समयमा जुन दृश्य चल्यो त्यो फेरि कल्पपछि चल्छ। एक सेकेन्ड अर्को सेकेन्डसँग मिल्दैन। यो नाटक घुमिरहन्छ। तिमी बच्चाहरूलाई बेहदको नाटक थाहा छ, फेरि पनि तिमी घरिघरि भुल्छौ। बाबा भन्नुहुन्छ कि बाबाले जुन ज्ञान हामीलाई दिनुभयो, ड्रामाको आदि मध्य अन्त्यको बेहदको ज्ञान, जुन कहिले कुन समयमा के कार्य चल्छ यस धरामा, यो सबै बाबाले बताउनु भएको छ। र सँगसँगै यो पनि बताउनु भएको छ कि नाटक जस्ताको त्यस्तै फेरि पनि 5000 वर्ष पश्चात त्यो रिपिट हुन्छ, दोहोरिन्छ। सेकेन्ड बाई सेकेन्ड त्यो चलि नै रहन्छ, एकदेखि अर्कोसँग मिल्दैन। तर पनि हामी बच्चाहरू त्यो भुल्ने गर्छौँ घरिघरि। बाबा भन्नुहुन्छ तिमीले केवल याद गर, हाम्रो बाबा पिता पनि हुनुहुन्छ, उहाँ नै टिचर हुनुहुन्छ, गुरु हुनुहुन्छ। तिम्रो बुद्धि त्यस तरफ जानुपर्छ। आत्मा खुशी हुन्छ बाबाको महिमा सुनेर। सबैले भन्छन् हाम्रो बाबा पिता हुनुहुन्छ, टिचर हुनुहुन्छ, उहाँ सम्पूर्ण सच्चा हुनुहुन्छ, पढाइ पनि सच्चा र पूरा छ। अहिले हामी बाबाको बच्चाहरू भन्छौँ, हामी सम्पूर्ण बच्चाहरू प्यारले यो स्वीकार्छौँ कि साँच्चीकै परमपिता परमात्मा जसलाई हामीले पुकार्दै थियौँ, उहाँ स्वयं अहिले हाम्रो पिता पनि हुनुहुन्छ, जो हामीलाई प्यारले पालना दिँदै हुनुहुन्छ, टिचर हुनुहुन्छ जसले आदि मध्य अन्त्यको ज्ञान शिक्षाको रूपमा सिकाउँदै हुनुहुन्छ, र साथै सच्चा पनि हुनुहुन्छ, अर्थात् सद्गुरुको रूपमा हामीलाई सच्चा बाटो सत्य बाटो देखाउँदै हुनुहुन्छ, जहाँ एक एक कुरा सत्य रूपमा, जुन कुरा झुट थियो त्यसलाई परिणत गरेर सत्य रूपमा हामीलाई बताउँदै हुनुहुन्छ, जुन अर्ध ज्ञान थियो संसारमा त्यसलाई पूरा रूपमा हामीलाई सम्झाउँदै हुनुहुन्छ। ती मनुष्यहरूको पढाइ अधुरो छ, त्यसैले तिमी बच्चाहरूको बुद्धिमा कति खुसी हुनुपर्छ। ठूलो परीक्षा पास गर्नेको बुद्धिमा खुसी पनि धेरै हुन्छ। तिमीले कति उच्च पढ्छौ त्यसैले कति अथाह खुसी हुनुपर्छ। भगवान बाबा बेहदका पिताले हामीलाई पढाइरहनु भएको छ। तिम्रो रोमान्स खडा हुनुपर्छ। उही अध्याय दोहोरिरहेको छ, तिमी बाहेक अरू कसैलाई थाहा छैन। कल्पको आयु नै बढाइदिएका छन्। तिम्रो बुद्धिमा अब 5000 वर्षको सारा कहानी घुमिरहन्छ, जसलाई नै सुदर्शन चक्र भनिन्छ। विष्णुको हातमा जुन सुदर्शन चक्र देखाइएको थियो, त्यो कसैको हिंसा गर्नको लागि नभएर आत्माभित्र भएको अवगुणलाई नाश गर्न, आत्माभित्र भएको व्यर्थ कुरालाई नाश गर्नको लागि बाबाले जुन हामीलाई ज्ञानको कुरा सम्झाउनु भएको छ, त्यही ड्रामाको ज्ञानलाई हामीले बुद्धिमा फिराइराख्नु, त्यसैलाई भनिएको रहेछ स्वदर्शन चक्र फिराउनु।
बच्चाहरूले भन्छन्, बाबा तूफान धेरै आउँछ हामीले भुलिहाल्छौ। बाबा भन्नुहुन्छ, तिमीले कसलाई भुल्छौ? जब बच्चाहरूले भन्ने गर्छन् कि बाबा अनेक परीक्षाहरू आइरहन्छ घरी घरी मायाको, त्यस बेला बाबालाई हामी बिर्सिहाल्छौँ। त बाबा हामीलाई फेरि प्रश्न सोध्नुहुन्छ कि बच्ची तिमीले भुल्छौ कसलाई? बाबा जसले तिमीलाई डबल सिरताज विश्वको मालिक बनाउनुहुन्छ उहाँलाई तिमीले कसरी भुल्छौ? अरू कसैलाई तिमीले भुल्दैनौ? स्त्री, बाल बच्चा, काका, मामा, मित्र सम्बन्धी आदि सबै याद हुन्छ, बाँकी यस कुरालाई तिमीले किन भुल्छौ? लौकिक जति पनि कुराहरू रहेको छ, लौकिक सम्बन्धहरू जति पनि रहेको छ, जुन हदको लागि मात्र रहन्छ, बेहदमा त्यसले कुनै पनि सहायता त्यसले दिँदैन भने त्यो सबै कुरा, ती सबै सम्बन्धहरूलाई हामी याद गर्न सक्छौँ। बच्चाहरू याद गर्छन्, तर बाबा भन्नुहुन्छ कि बेहदको कुरा, बेहदको पितालाई, बेहदको पढाइलाई घरि घरि बिर्सिहाल्छौ। तिम्रो युद्ध यादमा छ, जति हुन सक्छ याद गर्नु छ। बच्चाहरूले आफ्नो उन्नतिको लागि सवेरे सवेरे उठेर बाबाको यादमा सैर गर्नु छ। तिमी छतमा वा बाहिर शीतल हावामा निस्क। बाबा हामीलाई युक्ति पनि बताउँदै हुनुहुन्छ कि यदि आलस्य आउँछ एक ठाउँमा स्थित रहेर यादमा रहनु भने, यो पनि हामीले उपाय अप्नाउन सक्छौँ कि कहीँ हावामा निस्केर रहने, यहाँ नै आएर बस्नुपर्ने कुनै जरुरी छैन। बाहिर पनि जान सक्छौ बिहानको समयमा कुनै डर आदिको कुरा हुँदैन। बाहिर गएर पैदल हिँड, आपसमा यही कुरा गरिराख, हेरौँ कसले बाबालाई बढी याद गर्छ। फेरि बताउनु पर्छ कति समय मैले याद गरेँ, बाँकी समय मेरो बुद्धि कहाँ कहाँ गयो। यसलाई भनिन्छ एक आपसमा उन्नति गर्नु। एक आपसमा यसरी हामीले उन्नतिको लागि युक्तिहरू रच्न सक्छौँ, अपनाउन सक्छौँ, जुन बाबाले बताउँदै हुनुहुन्छ। नोट गर कति समय बाबालाई याद गरे। बाबाको जुन अभ्यास छ त्यो बताउँछन्। यादमा तिमी एक घन्टा पैदल हिँड तापनि तिम्रो खुट्टा थाक्दैन। यादबाट तिम्रो कति पाप काटिन्छ, हरेकको अनुभव सँगसँगै ब्रह्म बाबाले पनि आफ्नो अनुभव बताउनु गर्नुहुन्थ्यो कि यादमा धेरैभन्दा धेरै पैदल हिँड्दा फेरि पनि कुनै पनि थकावट नभएको स्थिति। र यसरी नै कति माताजीहरू, बुवाहरू, बाबाको बच्चाहरूले त्यो अनुभव गर्ने गर्छौँ कि साँच्चीकै बाबाको यादमा हामी कुनै पनि कार्य गर्छौँ, लामोभन्दा लामो पैदल यात्रामा हिँड्छौँ, त्यो आवश्यकता परेको खण्डमा जब चल्न जान्छौँ भने तब पनि थकावट नभएको महसुसता हुन्छ। बाबा भन्नुहुन्छ यादमा तिम्रो कति पाप काटिन्छ। चक्र त तिमीलाई थाहा छ, रात दिन अब यही बुद्धिमा छ, अब हामी घर जान्छौँ। पुरुषार्थ गर्छौ कलियुगी मनुष्य बाल, पुरुषार्थ गर्छौ कलियुगी मनुष्यलाई अलिकति पनि थाहा छैन मुक्तिको लागि कति भक्ति गरिरहन्छौ। बाबा भन्नुहुन्छ कि हामी बच्चाहरूले त त्यो पुरुषार्थ गर्दैछौँ, जुन बाबाले हामीलाई दिँदै हुनुहुन्छ त्यो हरेक होमवर्कहरूलाई हामीले पुरा गर्ने प्रयत्नमा छौँ, तर संसारमा अझै पनि कति भड्किरहेका छन्, मुक्तिको लागि अनेक भक्ति गरिरहन्छन्। अनेक मत छन् तिमी ब्राह्मणहरूको नै, तिमी ब्राह्मणहरूको छ नै एक मत। जो ब्राह्मण बन्छन् उनीहरू सबैको हो श्रीमत, तिमी बाबाको श्रीमतले देवता बन्छौ। देवताहरूको कुनै श्रीमत हुँदैन, श्रीमत अहिले नै तिमी ब्राह्मणहरूलाई मिल्छ।
भगवान निराकार हुनुहुन्छ जसले तिमीलाई राजयोग सिकाउनुहुन्छ जसबाट तिमीले आफ्नो राज्य भाग्य लिएर कति उच्च विश्वको मालिक बन्छौ। संगम युग यस्तो समय हो जुन समयमा स्वयं भगवान आएर हामीलाई एकै पटक कल्पको एकचोटि आएर त्यो शिक्षा दिनुहुन्छ। बाँकी कुनै त्यो अरू युगमा आउनुहुन्न बाबा, न त कुनै सतयुगमा आएर देवताहरूलाई यो श्रीमत दिनुहुन्छ, किनकि त्यहाँ कुनै त्यो आवश्यकता नै परेको हुँदैन। हामीले त त्यहाँ देवताको रूपमा मात्रै प्रलब्ध पाउँछौँ। बाबा भन्नुहुन्छ भक्ति मार्गका वेद शास्त्र कति धेरै छन् तर कामको एक गीता मात्रै छ। भगवान आएर राजयुग सिकाउनुहुन्छ त्यसलाई नै गीता भनिन्छ। अहिले तिमीले बाबाबाट पढ्छौ जसबाट स्वर्गको राज्य पाउँछौ। जसले पढ्यो उसले लियो, ड्रामामा पाठ छ नि। ज्ञान सुनाउने ज्ञान सागर एउटै हुनुहुन्छ, उहाँ ड्रामा योजना अनुसार कलयुगको अन्त्य र सतयुगको आधीको संगममा नै आउनुहुन्छ। ड्रामा अनुसार यही नै पक्का निश्चित रहेको छ कि बाबा एकचोटि मात्रै सतयुगको सुरुवातमा, सतयुगको स्थापनाको लागि र कलयुगको अन्त्यमा एक संगम युगमा नै आउनुहुन्छ। कुनै पनि कुरामा न अल्मलियो, बाबा इनमा आएर पढाउनुहुन्छ, अरू कसैले पढाउन सक्दैन। बाबा ब्रह्माको शरीरमा आएर त्यो शरीरलाई आधार लिएर पढाउनुहुन्छ, बाँकी यो ज्ञान बेहदको अरू कसैले दिन सक्दैन। यी दादाले पनि पहिला कसैसँग पढेका हुन्थे भने अरू पनि धेरैले उनीसँगै पढेका हुन्थे। कतिलाई यो लाग्न सक्छ कि ब्रह्म बाबाले आफ्नो मत चलाउनु भएको होला, यो सबै ब्रह्म बाबाले दिनुभएको ज्ञान होला, यी दादाले दिएका ज्ञान होला। तर बाबा बताउनुहुन्छ कि यदि दादामा अर्थात् ब्रह्मामा त्यो ज्ञान हुने भए त, कसैबाट सुनेको भए त, उहाँसँगै अरूले पनि त सुनेको हुन्थ्यो, पढेको हुन्थ्यो। बाबाले त भन्नुहुन्छ यी गुरु आदि सबैको उद्धार गर्न म आउँछु। अहिले तिमी बच्चाहरूको लक्ष्य उद्देश्य सामुन्ने खडा छ। हामी यो बन्छौँ यो हुनै सत्यनारायण बन्ने सत्य कथा। यसको फेरि भक्ति मार्गमा महिमा चल्छ, भक्ति मार्गको रिवाज चल्दै आउँछ। अब यो रावण राज्य पूरा हुनु छ। तिमी अहिले दशहरा, रावण दहन आदिमा कहाँ जान्छौ र? तिमीले त सम्झाउँछौ यिनले के गर्छन्। जसरी भक्तिमा भक्तजनहरू जाने गर्छन् दशहरा दहनमा केही रमणीकता हेर्नको लागि, केही आश्चर्यजनक कार्यहरू भक्तिमा जुन चलिरहन्छ दसैँको बेलामा रावण दहन गर्ने क्रममा त्यो हेर्न गइन्छ। तर बाबा भन्नुहुन्छ हामी बच्चाहरू जसलाई ज्ञान अहिले मिलेको छ, हामीले त अब यो कुरा सबै ज्ञानको कुराहरू यसको अर्थ सहित अरूलाई सम्झाउनु छ। यो त बच्चाहरूको काम हो, ठुला ठुला मानिसहरू हेर्न जान्छन् रावणलाई कसरी जलाउँछन्। वास्तवमा के हो, को हो, कसैले बताउन सक्दैन। रावण राज्य हुने दशहरा आदिमा कति खुसी मनाउँछन् जसमा रावणलाई जलाउँछन्। दुःख पनि हुँदै आएको छ, केही पनि समझ छैन। रावणको दहन त गर्ने गर्छन्, रावणको पुतलालाई बनाएर जलाउने त गर्छन्, तर रावणको राज्य अझैसम्म पनि अन्त्य भएको छैन, दुःख त छँदैछ। बाबा भन्नुहुन्छ अहिले तिमीले सम्झन्छौ हामी पहिला कति बेसमझ थियौ, रावणले बेसमझ बनाइदिन्छ। अहिले तिमीले भन्छौ बाबा हामी लक्ष्मी नारायण अवश्य बन्छौ, हामीले कुनै कम पुरुषार्थ कहाँ गर्छौँ र? यो एउटै स्कुल हो,
पढ़ाई धेरै सहज छ। वृद्ध माताहरूले अरू केही पनि याद गर्न सक्दैनन् भने केवल बाबालाई याद गरून्। मुखले हे राम त भन्छन् नि, होइन, सहज छ एक बाबाको याद गर्न। बाँकी ज्ञानको विस्तारको कुरा यदि वृद्ध बुद्धिले, वृद्ध माताहरूले, बुवाहरूले राम्रोसँग समझमा त्यो नआए तापनि, नबुझे तापनि, एक बाबालाई जब चिनेर प्यारले याद गर्छौँ भने त्यो पनि ठुलोभन्दा ठुलो पुरुषार्थ हो बाबा भन्नुहुन्छ। बाबाले यो धेरै सहज बताउनुहुन्छ, तिमी आत्मा हो, परमात्मा बाबालाई याद गर्यो भने तिम्रो बेडा पार हुन्छ। कहाँ जान्छौ? बाबा फेरि सोध्दै हुनुहुन्छ। जान त जान्छौ, पार त हुन्छौ, तर जान्छौ कहाँ? शान्ति धाम, सुख धाम। अरू सबै कुरा भुल, जे जति सुनेका छौ, पढेका छौ, त्यो सबै भुलेर आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्यो भने बाबाबाट वर्षा अवश्य मिल्छ। बाबाको यादबाट नै पाप काटिन्छ। साथमा जाने भनेको सत्य ज्ञानको प्रालब्ध नै हो र आत्मामा जति बाबाको यादद्वारा हामीले आफूमा शक्ति भरेको छौँ, गुण भरेको छौँ, त्यही नै हाम्रो साथमा जान्छ। यसैले बाबा भन्नुहुन्छ, बाँकी दुनियाँको जति पनि हदको कुराहरू छ त्यसलाई बुद्धिबाट तिमीले बिर्सिदिनु छ। कति सहज छ भन्ने पनि गर्छन्, भ्रिकुटीको बीचमा चम्कन्छ सितारा। अवश्य पनि यति सानो आत्मा हुनुपर्छ नि। डाक्टरहरू आत्मालाई देख्ने धेरै कोसिस गर्छन् तर यो धेरै सूक्ष्म छ, हट आदिबाट कसैले देख्न सक्दैन। स्थूल शक्तिद्वारा, कुनै स्थूल भौतिक चिज वस्तुहरूद्वारा, भौतिक आँखाबाट पनि यो देख्न सक्ने कुरा होइन। जुन आत्मा अविनाशी छ, अति सूक्ष्म छ, सत्य छ, त्यसलाई झुटो वस्तु, विनाशी कुराहरूबाट हामीले देख्न सक्दैनौँ। बाबा पनि यस्तै बिन्दु हुनुहुन्छ। जस्तो आत्मा बिन्दु, त्यस्तै बाबा पनि निराकार बिन्दु स्वरूप। बाबा भन्नुहुन्छ, जसरी तिमी साधारण छौ, म पनि साधारण बनेर तिमीलाई पढाउँछु। कसैलाई के थाहा यिनीहरूलाई भगवानले कसरी पढाउनुहुन्छ? कृष्णले पढाउने भए सारा अमेरिका, जापान आदि सबैतिरबाट आउने थिए। दुनियाँमा कति धेरै भक्तहरू छन् कृष्णका, जसले हरेक रूपमा कृष्णलाई पनि याद गर्ने गर्छन्, चाहे अन्य धर्मको भए तापनि। यदि सत्य रूपमा, कृष्णकै रूपमा, त्यो सुन्दर रूपमा भगवान यस अन्त्य समयमा आउने भए त हरेक देश विदेशबाट ती कृष्णको स्वरूपमा आएका भगवानलाई भेट्नको लागि आउँथे, उहाँबाट ज्ञान सुन्नको लागि आउँथे। उनमा यति आकर्षण हुन्छ, कृष्णसँग प्यार त सबैको छ नि। अहिले तिमी बच्चाहरूलाई थाहा छ, हामी नै कृष्ण बनिरहेका छौँ, अर्थात् हामी नै कृष्ण समान देवता बन्दैछौँ। कृष्ण हुन् राजकुमार, कृष्णलाई गोदमा लिन चाहन्छन् भने पुरुषार्थ गर्नुपर्छ, कुनै ठुलो कुरा होइन। यदि कृष्णको त्यो राज्यमा जान चाहन्छौँ हामी भने, त्यही कृष्ण समान देवी देवता बन्न चाहन्छौँ भने, बाबा बताउनुहुन्छ कि बच्चे पुरुषार्थ गर्नुपर्छ, बाँकी कुनै ठुलो कुरा यसमा छैन। बाबाले आफ्ना बच्चाहरूलाई स्वर्गको राजकुमार, विश्वको मालिक बनाउनको लागि पढाउनुहुन्छ। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, पढाइको सार हो दुनियाँको सबै कुरालाई छोड। यस्तो कहिल्यै नसम्झ, मेरो पासमा करोड छ, लाख छ, केही पनि हातमा आउने छैन। त्यसैले राम्रोसँग पुरुषार्थ गर। बाबाको पासमा आउँदा बाबाले गुनासो गर्नुहुन्छ, आठ महिनापछि आउँछौ बाबा, जसबाट स्वर्गको बादशाही मिल्छ, उहाँसँग यति धेरै समयसम्म
मिलना पनि आएनो भन्छन् बाबा फलानो काम थियो अरे तिमी मरेका भए फेरि यहाँ कसरी आउँथ्यो बाबा बताउनुहुन्छ यदि अचानक बीचमा शरीर छुटिहालेको भए बच्चाहरू बाबाको पासमा भेट्न कसरी आउन सक्थे यी बाहनाहरू कहाँ चल्न सक्छन् र बाबाले राजयोग सिकाइरहनु भएको छ तिमी सिक्दैनौ जसले भक्ति धेरै गरेका होला उसलाई सात दिन त के एक सेकेन्डमा पनि तीर लाग्छ जसले धेरैभन्दा धेरै भक्ति गरेको हुन्छ भक्तिमा आफू उच्चभन्दा उच्च भक्त बनेर भगवानलाई खोजेको हुन्छ अति कष्टदायक भक्ति अनेक गरेको हुन्छ उसैले बाबालाई जुन पाउने जुन प्यास छ जब उसलाई सात दिन त के बाबा भन्नुहुन्छ एक सेकेन्डमा मात्रै एक शब्दको सही रूपमा सत्य त्यो ज्ञान मिल्दाखेरि पनि तीर लागिहाल्छ सेकेन्डमा विश्वको मालिक बन्न सक्छ यी स्वयं अनुभवी बसेका छन् अर्थात् स्वयं ब्रह्म बाबा अनुभवी बन्नु भएको थियो त्यही अनुसार हामीलाई बताउनु पनि हुन्छ आफ्नो अनुभवको कुरा विनाश देखे चतुर्भुज रूप देखे बस समझे अहो म विश्वको मालिक बन्छु साक्षात्कार भयो उमङ्ग आयो अनि सबै कुरा छोडिदिए यहाँ तिमी बच्चाहरूलाई थाहा भयो बाबा आउनु भएको छ विश्वको बादशाही दिन बाबा सोध्नुहुन्छ निश्चय कहिले भयो भन्छन् आठ महिना बाबाले सम्झाउनु भएको छ मूल कुरा हो याद र ज्ञान बाँकी साक्षात्कार केही कामको छैन बाबालाई चिन्यौ फेरि पढाइ सुरु गर्यो भने तिमी पनि यो बन्छौ पोइन्ट मिल्छ जुन कसैलाई पनि सम्झाउन सक्छौ धेरै प्यारले सम्झाऊ शिव बाबा जो पति त पावन हुनुहुन्छ भन्नुहुन्छ मलाई याद गर्यो भने पावन बनेर पावन दुनियाँको मालिक बन्छौ युक्तिले सम्झाउनु पर्छ यसरी अनेक आत्माहरूलाई बच्चाहरूले ज्ञान दिनु छ बाबाको सन्देश दिनु छ तिमी चाहन्छौ नि भगवान बाबाले मुक्त गरेर प्यारो घरमा फर्काएर लैजाउन् ठिकै छ अब तिमीमाथि जुन खिया लागेको छ त्यसको लागि बाबा भन्नुहुन्छ मलाई याद गर जान त चाहन्छु हरेक आफ्नो घर मुक्तिधाम शान्तिधामतर्फ तर आफ्नो घर फर्किनुभन्दा अगाडि बाबाको साथमा जानको लागि आफूलाई पनि बाबा समान पहिला जस्तो आएको थियो त्यस्तै पवित्र स्थितिमा स्थित गर्नु छ बाबा त्यसको लागि एकमात्र उपाय बताउनुहुन्छ बच्चे एक बाबालाई याद गर अच्छा मिठे मिठे सिकिलदै बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ नमस्ते बाबा नमस्ते धारणाको लागि मुख्य सारमा एक नम्बरमा बाबा भन्नुहुन्छ बिहान सवेरै उठेर पैदल हिँड्दै बाबालाई याद गर आपसमा यही मिठो कुराकानी गर हेरौँ कसले कति समय बाबालाई याद गर्छ फेरि आफ्नो अनुभव सुनाऊ बाबा धारणा एकमा बताउँदै हुनुहुन्छ कि बिहान सवेरै सवेरै उठेर आफ्नो ताजगीपनको लागि आत्मा साथै शरीरको ताजगीपनको लागि युक्ति बाबा बताउनुहुन्छ कि पैदल हिँड्दै भए पनि बाबालाई याद गर आपसमा यही मिठो कुराकानी हामीले गर्नु छ कि हेरौँ कसले बाबालाई धेरैभन्दा धेरै याद गर्छ साथै याद गरे पश्चात फेरि पनि हामीले अनुभव पनि आपसमा सेयर गर्नु छ सुनाउनु छ धारणा दुईमा बाबालाई चिनेपछि फेरि कुनै बहाना नबनाऊ शान्ति शान्ति
मन में ज्योति जगा लो, होगा दूर अंधेरा। पढ़ाईमा लाग्नु छ मुरली कहिल्यै पनि मिस गर्नु हुँदैन। यदि दिलदेखि नै हामीले भक्ति गरेको थियौँ, बाबालाई पुकारेको थियौँ आफूलाई पतितबाट पाउन बनाउनुहोस् भनेर, भने जब बाबा यस तरामा स्वयं आउनु भएको छ, बाबा भन्नुहुन्छ कि कुनै बहाना अब नबनाऊ, पढाइमा लाग, मुरली कहिले पनि मिस नगर। त त्यही अनुसार हामीले यो धारणालाई आफ्नो जीवनमा धारण गर्नु छ। बाबा वरदान आज दिनुहुन्छ, सत्यताद्वारा हरेक कर्म वा बोलीमा श्रेष्ठता देखाउने फर्स्ट डिभिजनको अधिकारी भव। सत्यताद्वारा हरेक कर्म वा बोलीमा श्रेष्ठता देखाउने फर्स्ट डिभिजनको अधिकारी भव। वरदानको विस्तारमा बाबा भन्नुहुन्छ, सत्यता अर्थात् आफ्नो मौलिक स्वरूपको सदा स्मृति, जसबाट स्थूल अनुहारमा पनि श्रेष्ठता नजर आउँछ। सत्यता अर्थात् एक बाबा दोस्रो न कोही, यस स्मृतिले हरेक कर्म वा बोलीमा श्रेष्ठता देखाइदिन्छ। जति पनि सम्पर्कमा आउँछन् उनलाई हर कर्ममा बाबा समान चरित्र अनुभव हुन्छ, हरेक बोलीमा बाबा समान अधिकार र प्राप्तिको अनुभूति हुन्छ। उनको संगत असल हुनाले पारसको काम गर्छ। यस्ता सत्य श्रेष्ठ आत्माहरू नै
फर्स्ट डिभिजनको अधिकारी बन्छन्। त्यसरी बाबाले हामीलाई वरदानमा विशेष सत्यताको परिभाषा बुझाउँदै हुनुहुन्छ कि सत्यता भन्नु नै आफ्नो सत्य स्थितिमा आत्माको मौलिक स्वरूपमा स्थित रहनु र त्यस स्मृतिद्वारा आफ्नो स्थूल अनुहारबाट पनि श्रेष्ठता झल्काउनु। सत्यता भन्नुको अर्थ नै बाबाले भन्नुभयो कि एक बाबा दुसरा न कोही, एक बाबा नै मेरो संसार हुनुहुन्छ, अरू कोही पनि मेरो सच्चा सहारा छैन। त्यो स्मृतिमा हरेक कर्म वा बोली जब हामी झल्काउँछौँ त्यसबाट श्रेष्ठता नै देखाइन्छ। जति पनि सम्पर्कमा आउँछन् बाबा भन्नुहुन्छ उनलाई कर्ममा बाबा समान चरित्र देखियोस्, अनुभव होस्, हरेक बोलीमा बाबा समान अधिकार र प्राप्तिको अनुभूति होस्। र यसरी जब हामी सत्य र श्रेष्ठ आत्मा बन्छौँ भने नै फर्स्ट डिभिजनको अधिकारी बन्न सक्छौँ। स्लोगनमा बाबा भन्नुहुन्छ श्रेष्ठ कर्मको खाता बढायो भने विकर्मको खाता समाप्त हुन्छ। विकर्म विनाश गर्न एक बाबाले विधि त सिकाउनु भएको छ हामीलाई कि बाबाको याद सँगसँगै बाबा आज हामीलाई स्लोगनमा यो पनि भन्नुहुन्छ कि श्रेष्ठ कर्मको खाता यदि हामी बढाउँछौँ भने विकर्मको खाता स्वतः समाप्त हुँदै जान्छ। ओम शान्ति। जो तुझसे लगन लगाए वो तुझ में ही खो जाए, जो तुझसे लगन लगाए वो तुझ में ही खो जाए, जो तुझसे योग लगाए वो परमानंद को पाए। से लगन लगाए वो तुझ में ही खो जाए, जो तुझ से योग लगाए वो परमानंद को पाए। गहरा सागर हम सारे तेरे मोती, हम सब का तू ही रचयिता, हम सब हैं रचना तेरी। तू सोमनाथ तू शक्तिमान, तू देता अज्ञानी को ज्ञान, जो तुझसे लगन मांगे सब पा जाए, जो तुझसे योग लगाए वो परमानंद को पाए।
एकाग्रचित होके कोई जो एक पल तेरा ध्यान धरे, मिट जाए उसके कलेश, हो जाए इस दुनिया से परे। तू प्राणनाथ, तू योगेश्वर है, तेरा घर शांति का घर। जो तुझसे लगन लगाए वो तुझ में ही खो जाए, जो तुझसे योग लगाए वो परमानंद को पाए।